पुराना भए भनेर यी चिज कहिले पनि घरबाट नहटाउनुहोस् घरबाट पुराना भए थोत्रा भए भनेर यी चिजलाई कहिले पनि घरबाट नफाल्नु होला है बहुत महत्त्वपूर्ण कुरा सेयर गर्न गइरहेको छु कस्ता प्रकारका चिजहरू जुन चिजहरू आजको पुस्ताले अहिलेको जेनेरेसनले ट्रेडिसनल भनेर काम नलाग्ने भनेर पुराना भनेर होइन घरबाट त्यस्ता चिजहरू हटाइरहेको हुन्छ जुन चिजहरू हटाउनु भनेको राम्रो होइन जुन चिजहरू घरबाट हटाउनु भनेको अशुभ हो भन्ने अर्थमा म तपाईँलाई यो कुराहरू सेयर गर्दैछु नम्बर एक आजभोलि मान्छेहरूको घरमा घर घरमा हाते मिक्सर हुन्छ होइन जे चिज पनि पिस्न मन लाग्यो भने अथवा कुनै चिज बनाएर खान मन लाग्यो र त्यसका लागि पिस्नुपर्ने भयो भने मान्छेहरूको प्रत्येक मान्छेहरूको भान्सामा मिक्सर हुन्छ पहिले पहिले के हुन्थ्यो घरमा जाँतो हुन्थ्यो होइन आफ्नो घरमा नभए छिमेकीको घरमा गहर गएर जाँतोमा पिसेर ल्याउनु पर्थ्यो होइन जमाना फेरियो विभिन्न आधुनिक उपकरणहरू मान्छेको घर घरमा भित्रिएको छ यो जाँतोको विकल्पको रूपमा भित्रिएको हातले चलाउने जाँतोको होइन घर घरमा पहिला प्रयोग हुन्थ्यो होइन मकै गहुँ है घरमै जाँतोमा पिसेर चोक्करसहितको गहुँ मकैको पिठो रोटी खाइन्थ्यो पहिले पहिले है जुन स्वास्थ्यका लागि पनि बहुत फाइदाजनक बहुतै लाभदायक र बहुत उत्तम मानिन्थ्यो तर अहिले जाँतोले धेरै ठाउँ लिन्छ घरमा सुहाउँदैन राम्रो हुँदैन है यत्रो ठाउँ ओगर्छ पिस्न पऱ्यो भने पनि गह्रो हुन्छ त्यसको सट्टामा विभिन्न प्रकारका होइन मिक्सर आधुनिक उपकरणले पिसिएको गहुँ मकै होइन तयारी चिजहरू तयारी प्याकेटमै पाइन्छ आफूले पनि पिस्न पर्दैन कले दुःख गर्छ होइन एउटा कुरा के नबिर्सनुहोस् भने सत्य कुरा नबिर्सनुहोस् के तपाईँले भने प्याकेटमा तयार भएर आएका गहुँ मकैको पिठो खानुभन्दा तपाईँ हाम्रै घर गाउँमा भएको ढिकी जाँतोमा पिसिएको खानु सत्तरी प्रतिशतभन्दा बढी फाइदाजनक हुन्छ मेरो प्यारे महोदय बुझ्नुभयो कि भएन सत्तरी प्रतिशतभन्दा बढी लाभदायक हुन्छ मेसिनमा त्यसमा पनि विभिन्न विद्युतीय उपकरणमा पिसिएका चिजहरूभन्दा जाँतोमा पिसिएको चाहिँ धेरै गुणा फाइदाजनक घरमा जातो भइरहनु भनेको अत्यन्तै शुभ हो जमाना फेरियो भनेर ठाउँ धेरै लियो भनेर यो पुरानो चिज हो बाजेले प्रयोग गरेको चिज हो हामीले प्रयोग गर्न सुहाउँदैन हामी त अहिलेका जमानाका मान्छे हौँ भनेर घरमा भएको जाँतो कहिले पनि नहटाउनुहोस् है पहिले पहिले हजुरआमाले चलाउनुहुन्थ्यो त्यसपछि उहाँकी बुहारी अर्थात् हाम्रो आमाले चलाउनु भयो आधा उमेरसम्म अब अहिलेको म है चलाउँदिनँ म किन दुःख गर्ने म फुर्सद पनि हुन्न पहिलो कुरा त इनर्जी पनि पुग्दैन अर्को कुरा घरमा धेरै ठाउँ पनि ओ गर्छ त्यसैले मेरो प्यारे महोदय घरमा भएको पुरानो जाँतो कसैलाई पनि दिएर सित्तैमा नपठाउनुहोस् नहटाउनुहोस् घरमा भएको यो चिज घरमा जाँतो भइरहनुलाई वास्तुशास्त्रले शुभ भनेको छ घरमा जाँतो भइरहनु अत्यन्तै शुभ मानिन्छ तर जाँतो चाहिँ फुटेको चर्केको अवस्थामा हुनु हुँदैन बुझ्नुभयो कि भएन नहटाउनुहोस् तपाईँको घरमा जाँतो छ भने हजुरआमा आमाले चलाउने जाँतो हटाउँदै नबटाउनुहोस् टुटेको खण्डित चाहिँ नहोस् है जुन सही सलामत अवस्थामा घरमा जाँतो रहनु भनेको अत्यन्तै शुभ हुन्छ है हाम्रा अभिभावकको विरासत हो अर्को कुरा सम्झना हो याद हो कहिलेकाहीँ जाँतो चलाएर यसो चामल पिस्नुहोस् होइन त्यो जाँतोमा पिसिएको चामल तावामा पकाएर खानुस् शरीकालाई कति फाइदाजनक हुन्छ हामीलाई त यसो फुर्सद भयो कि कहाँ होटल छ कहाँ रेस्टुरेन्ट छ धाउन ठिक्क हुन्छ घरमा यस्तो जाँगर चलाउन कहाँ मन लाग्छ त्यसैले त हाम्रो आयु छोटो भएको छ वास्तुशास्त्रले अत्यन्त फाइदाजनक अत्यन्त लाभप्रद भनेको यो जाँतो हाम्रो घरमा छ भने तपाईँ हाम्रो घरमा छ भने यसलाई जोगाएर राख्नुहोस् संरक्षण गर्नुहोस् कहिलेकाहीँ महिना दुई महिना पन्ध्र दिन बिस दिनमा एकपटक जाँतोमा कुनै चिज पिस्नुहोस् सपरिवार बसेर होइन त्यो पिसिएको चिज पकाएर पकवान बनाएर खानुहोस् त्यसले घर परिवारमा एक आपसमा प्रेम र सुख त दिन्छ नै यो सुखद पनि हो यो लाभदायक पनि हो लक्षण पनि भित्र्याउँछ यसले नम्बर दुई अब अहिले त डिजिटल दुनियाँ घरमा भएको हाते पङ्खा हुन्छ नि हाते पङ्खा है यो पनि अत्यन्तै शुभ भन्छ है वास्तुशास्त्रले जेनेरेटर आयो पङ्खा आयो हाते पङ्खाको कसलाई मतलब होइन दुःख नगरी चिसो हावा खान पाइन्छ होइन र भनेपछि अब यो हाते पङ्खा बुझ्नुभयो कि भएन त्यो पाँ तपाईँका पनि कान ठाडा ठाडा होस् है हाते पङ्खा हामीलाई प्रयोग गर्न जाँगर लाग्दैन अहिले हाते पङ्खाले दिने हावा नेचुरल हावा हो भन्ने कुरा हामी बिर्सिने गइरहेका छौँ हामीले अझ जुनको मजा लिन अहिलेको पुस्तालाई आउँदै आउँदैन भने पनि हुन्छ मेसिनरी हावाभन्दा नेचुरल हावा दिने हाते पङ्खा वास्तुशास्त्रका हिसाबले पनि पवित्र भनिन्छ पवित्र मानिन्छ यदि तपाईँको घरमा पनि यस्तो हातले घुमाएर हावा दिने हाते पङ्खा छ भने फेरि यसको मूल्यतिर नलाग्नुहोस् यो बनाउन है यो यति रुपियाँमा पाइएको चिज हो भन्नेतर्फ नलाग्नुहोस् है पैसासँग तुलना कहिले पनि नगर्नुहोस् यदि तपाईँको घरमा हाते पङ्खा छ भने कसैलाई पनि नदिनुहोस् तपाईँको घरमा भएको हाते पङ्खा दिनु हुँदैन अर्को कुरा किनकि तपाईँको घरको शुभता बाहिर जान्छ कहिलेकाहीँ फुर्सदमा निकालेर गुमाउनुहोस् हल्ला ताकि काम चाहिँ गरिराखोस् केटाकेटीलाई नयाँ पुस्तालाई सिकाउनुहोस् हाम्रा बुवा हजुरबुवाहरूले यसरी पङ्खाले हावा निकाल्नुहुन्थ्यो यसरी हावा निकालेर यसबाट आएको हावाले आफ्नो शरीरलाई शीतलता दिनुहुन्थ्यो जुन स्वास्थ्यका लागि पनि फाइदाजनक हुन्छ भनेर सिकाउनुहोस् नयाँ पुस्तालाई है नम्बर तिन पहिले पहिले घरमा हात्तीका दाँतहरूबाट बनाएका थुप्रै चिजहरू हुने गर्थ्यो हात्तीको दाँतबाट बनाइएको हो नि यो चिज भनेर आफ्ना छोरा नातिलाई हजुरबुवाहरूले चिनाउने गर्नुहुन्थ्यो यदि तपाईँको घरमा पनि हात्तीको दाँतबाट बनाएका कुनै पनि पुराना सामान वस्तुहरू घरमा छन् भने यो अत्यन्तै शुभ हो कृपया यसलाई भुलेर पनि पुरानो भयो थोत्रो भयो भने घरबाट नहटाउनुहोस् जसरी तपाईँले आफ्नो घरबाट जाँतो हटाउनु हुँदैन हात्ते पङ्खा हटाउनु हुँदैन कसैलाई दिएर पठाउनु हुँदैन त्यसै गरी तपाईँको घरमा हात्तीको दाँतबाट बनाएको कुनै पनि चिज छ भने त्यसलाई सफा गरेर मर्मत गरेर होइन चुस्त दुरुस्त अवस्थामा राख्नु सजाएर राख्नुहोस् बरु तर कहिले पनि घरबाट बाहिर नहटाउनुहोस् कसैलाई नदिनुहोस् नम्बर चार टोपीका कुरा गरौँ पुरानो ह्याटको जमाना चलन का विषयमा कतिजनालाई थाहा छ यो ह्याट पुराना याटहरू पनि घरभित्र भइरहनुलाई वास्तुशास्त्रले शुभ भनेको छ आजभन्दा वर्षौँ पुराना जमानाको टोपी हुन्छ नि ह्याट अचेल मान्छेहरूले मन पराउँदैनन् त्यसैले घरमा राख्न पनि रुचाउँदैनन् रुचाउँछन् त यत्रो ठुलो हुन्छ होइन कले यो लगाइराखोस् यो बेकार जमाना कहाँबाट कहाँ पुगिसक्यो कस्तो जमाना आइसक्यो भन्नेतर्फ मान्छेहरूको बुझाइ हुन्छ यदि तपाईँ घरमा पनि तपाईँका अभिभावकहरूले तपाईँभन्दा पुरानो पुस्ताले प्रयोग गरेको याड छ भने त्यसलाई पनि जतन गरेर राख्नुहोस् नम्बर पाँच यदि तपाईँको घरमा पुराना भाँडा बर्तनहरू त प्राय मान्छेहरूको घरमा हुन्छ जस्तो मैले अब तपाईँसँग कुरा गर्दै जाँदाखेरि यत्रा भिडियोहरू मैले तपाईँहरूका लागि प्रस्तुत गरिरहेको हुन्छु त्यहाँ नयाँ नयाँ भिडियो बनाउने प्रयत्नमा म पनि लागिरहेको हुन्छु कहिलेकाहीँ मेरा कुरा पनि म सेयर गरिहाल्छु जस्तो मैले मेरो घरमा पनि मेरा अभिभावक मेरा हजुरबुवा हजुरआमाहरूले प्रयोग गरेका चिजहरू घरमा हुँदाखेरि मलाई बडो आनन्द आउँछ उहाँहरू आज यो दुनियाँमा हुनुहुन्न तर पनि उहाँहरूले किनेका उहाँहरूले प्रयोग गरेका चिज सामान भनेपछि भाँडा बर्तन भनेपछि मलाई बडो माया लाग्छ किनकि उहाँहरूको सम्झना आइरहन्छ है यो मेरो निजी कुरा भयो जसरी मलाई आउँछ त्यसरी तपाईँलाई पनि त आउँछ तपाईँको घरमा भयो भने पनि उहाँको सम्झना दिलाइरहन्छ नि त एउटा कुरा यसका धेरै फाइदाहरू छन् यो एउटा फाइदाको कुरा मात्रै भयो जुन भाँडा बर्तन चाहे काँसको होस् चाहे पित्तलको चाहे फलामकै किन नहोस् चाँदीको काठको है कति भाँडाकुँडाहरू अहिले पनि मान्छेको घरमा हुन्छ नि होइन जुन हाम्रा बाबुबाजेले प्रयोगमा ल्याउनु भएको थियो अहिले त प्लास्टिकका सामान ढलोटका सामानहरू अत्यन्तै हलुका धातुका आकर्षण बाहिरबाट देख्दाखेरि हलुका लाग्ने भाँडाकुँडाहरू बजारमा आए यसैको प्रचलन बढ्यो त्यस्ता पुराना गरुङ्गा सामान कसले प्रयोग गरोस् उचाल्नै गाह्रो होइन जोगाउनै गाह्रो हामीलाई यस्तो लाग्छ नि होइन प्रयोग गर्न हामी हिचकिचाउँछौँ नि होइन हटाइदिन्छौँ घरबाट उस्तै पऱ्यो भने बेच्छौँ पैसा आउने रहेछ भने काँसको भयो पित्तलको भयो फलामको अलिअलि पैसा आउने रहेछ बेच्छौँ नत्र उस्तै पऱ्यो मिल्काइदिन्छौँ घरबाट बेच्न मिले बेच्ने कबाडीमै भए पनि कबाडीकै भावमा बेचिदिने नत्र हटाइदिने गर्छौँ कृपया मेरो प्यारे महोदय कुनै पनि प्रकारका त्यस्ता भाँडा बर्तनहरू तपाईँको घरमा छन् भने त्यसलाई नहटाउनुहोस् काँसको भाँडामा भोजन गर्नु अत्यन्तै पवित्र मानिन्छ तामाको भाँडामा पनि अत्यन्त शुद्ध पित्तल घरमा हुनु पनि अत्यन्तै राम्रो यसैले कुनै पनि भाँडा कुनै पनि बर्तन घरबाट नहटाउनुहोस् पुराना भए थोत्रा भए भनेर बरु त्यसलाई जतनले राख्नुहोस् होइन मर्मत गर्नुहोस् चुस्ता दुरुस्त अवस्थामा सजाउ गरेर होइन कसरी हुन्छ बरु प्रयोगमा नआए पनि त्यसलाई सजाएर राख्नुहोस् यो अत्यन्तै शुभ मानिन्छ लक्षण मानिन्छ तर एउटा कुरा चाहिँ के भने भाँडाकुँडा फुटेको चर्केको पाल परेको चाहिँ हुनुहुँदैन यदि फुटेका चर्केका पाल परेका छन् भने मिलेसम्म तिनको मर्मत गरेर भए पनि कुनै प्रयोगमा नआए पनि चुस्त दुरुस्त बनाएर मर्मत गरेर सजाएर भए पनि राख्नुहोस् यो शुभ भनेर वास्तुशास्त्रले भनेको छ है यो महत्त्वपूर्ण मानिन्छ मेरो प्यारेमा हुँदै नबिर्सनु होला यो कुरालाई पनि अचेल तरिका नयाँ नयाँ रिवाज नयाँ नयाँ आइसक्यो अब यस्ता चिजहरूको महत्त्व यस्ता वस्तुहरूको महत्त्व हामीले अलिअलि बुझ्छौँ अब हाम्रो न भन्दा नयाँ पुस्ताले त यो कुरालाई झन् स्वीकार्दै स्वीकार्दैन यदि हामीले सिकाएनौँ सम्झाएनौँ बुझाएनौँ भने घरमै सजाएर मात्रै राख्यौँ भने पनि यसले शुभता दिन्छ नहटाउनुहोस् पुराना चिज भनेको बडे बुजुर्गको सम्झनाहरू हुन् यादहरू हुन् हाम्रो सभ्यतासँग जोडिने कुराहरू पनि हुन् जसले हामीलाई शुभता दिन्छ पुराना रहनसहनको स्वादै अर्को हुन्छ हामी सहरमा बस्यौँ भन्दैमा कहिलेकाहीँ गाउँमा गएर दाउरामा चुलोमा आगोमा पकाएको होइन ओदानमा प बसाएर पकाएको चिम्टाले चलाएको त्यसको स्वाद आनन्द बेग्लै हुन्छ नि नयाँ चिज भित्र्याउने बहानामा पुराना चिज नबेच्नुहोस् घरबाट नहटाउनुहोस् यसले घरमा लक्षण बनाइराख्छ शुभता ल्याइराख्छ घरको माहौललाई शान्त बनाइराख्छ जोगाएर राख्नुपर्छ मेरो प्यारेमा हुँदै यस्ता चिजहरू यो कुरालाई कहिल्यै नभोल्नुहोस् कुरा सामान्य ला लाग्ला सानो लाग्ला वस्तु सामान्य लाग्ला पुराना वस्तु पुराना बर्तन भनेको यसको महत्त्व एग्लै हुन्छ पुराना वस्तुमा पुराना बर्तनमा मिसावट हुँदैन्थ्यो त्यसको र मेटेरियलमा कुनै पनि तत्त्वको मिसावट थियो ओल्ड इज गोल्ड त्यत्तिकै भनेको हो र जसको घरमा त्यस्ता वस्तुहरू छन् त्यस्ता सरसामानहरू भइरहन्छन् त्यो अति महत्त्वपूर्ण मानिन्छ पुराना चिजको महत्त्व र पुराना चिजको स्वाद अलग्गै हुन्छ बेग्लै हुन्छ कहिलेकाहीँ सही तरिकाले प्रयोगमा ल्याउनुहोस् यसको आनन्द बेग्लै आउँछ मेरो प्यारेमा हुँदै